नमस्ते एन्ड गुड इभिनिङ एभ्रिवान। बाफियापछि अब हामी नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058लाई डिस्कस गर्नेछौँ यो भिडियोमा। हुन त अब मैले अस्ति नै भनिसकेको छु कि जति पनि अर्गनाइजेसनहरू छ त्यो अर्गनाइजेसनहरू चल्नको निमित्त तिनीहरूलाई चलाउनको निमित्त के बनाएको हुन्छ, एक्ट लहरू पास गरेको हुन्छ। त्यो अर्गनाइजेसनले के गर्न पाउने र त्यसको अधिकार के हो, त्यो किन इस्टाब्लिस भयो, त्यो सबै कुराहरू तपाईको लले डिटरमाइन गर्छ। हाम्रो जस्तो हुँदैन है, नेचुरल पर्सन जस्तो कुनै पनि लिगल एन्टिटी हुँदैन। मैले बारम्बार त्यही भन्ने गरेको छु, नेचुरल पर्सनहरूले जे पनि गर्छ हैन, के गर्नु हुँदैन भनेर मात्र नेचुरल पर्सनको लागि ल बनाएको छ कन्ट्रोल गर्नको निमित्त। भने लिगल एन्टिटी जति पनि छ अर्गनाइजेसनहरू, तिनीहरूको निमित्त चाहिँ के गर्नु पर्छ र त्यो किन खोलिएको, त्यसको खोल्नको मुख्य उद्देश्य के थियो त भनेर चाहिँ तपाईहरुको ल नै बनाएको हुन्छ, एक्टहरू हुन्छ। त्यही एक्टले त्यस्ता अर्गनाइजेसनहरूलाई गाइड गर्छ हैन, त्यो अर्गनाइजेसनहरूलाई चलाउँछ। अब हेर्नुस्, हामीले अघि अस्ति बाफिया पढ्दाखेरि चाहिँ ब्याङ्क र फिनान्शियल इन्स्टिट्युसनहरू, चाहे ए क्लास, बी क्लास, सी क्लास र डी क्लास, तिनीहरूको उद्देश्य के, त्यो कसरी फर्मेसन हुन्छ भनेर डिस्कसन गर्यौं बाफियामा। अब नेपाल राष्ट्र ब्याङ्क एक्टमा चाहिँ हामी के डिस्कसन गर्नेछौँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क एक्ट किन खुलेको, यसको उद्देश्य के हो, यसलाई कसरी कन्ट्रोल गरिन्छ, यसमा भएका गभर्नर, डेपुटी गभर्नरहरू कसरी छानिन्छन्, सिलेक्सन हुन्छ, यसका मुख्य अब्जेक्टिभहरू के छन्, यसले गर्न सक्ने अधिकारहरू के हुन्, सबै कुरालाई हामी यसमा डिस्कसन गर्नेछौँ। र तपाईहरुलाई वन्स अगेन स्वागत छ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 मा। तपाईले यदि पढिसक्नु भएको छ भने पनि नो प्रब्लम, एकछिन हेर्दा हुन्छ। प्लस मेरो रिक्वेस्ट अगेन सबैलाई यही छ कि तपाईहरुले जब अडियो भिडियो सुन्नुहुन्छ त्यो बेला नै तपाईले सकेसम्म एक्टलाई अगाडि राखेर सुन्नुस्, यो एकदमै हेल्पफुल हुन्छ तपाईलाई। अदरवाइज त्यस्तो होइन भने वन्स मैले भनिसकेपछि तपाईले एक्टलाई लिएर फेरि पढ्ने ट्राई गर्नुस्, ताकि तपाईलाई कम्प्लिट नलेज होस् है, इनकम्प्लिट नलेजमा नजानु होला। बस, थ्याङ्क यू। सो लेट्स बिगिन है त। ओके, जुन नेपाल राष्ट्र ब्याङ्क एक्ट छ त्यसको च्याप्टर 1 मा चाहिँ प्रिलिमिनरी भन्ने छ, यो भनेको प्रारम्भिक। सो प्रारम्भिकमा डेफिनेसनहरू छन् हैन, परिभाषाहरू छन्। जस्तै ब्याङ्क भनेको के हो सबै दिएको थियो, मैले सबै कुराहरू यसमा राखेन। यसमा चाहिँ मैले अलिअलि कुराहरू जुन तपाईलाई आवश्यकता पर्न सक्छ र तपाईलाई कन्फ्युजन भएका टर्मिनोलोजीहरूलाई मात्र डिफाइन गर्ने ट्राई गरेको छु। सो फर्स्टमा मनी भन्ने छ। मनी भनेको तपाईले त्यो नोट र कोइनलाई मात्र नसम्झनु होला। सो मनी भनेको अल टाइप अफ करेन्सी नोट्स है, करेन्सी नोट्स त भइहाल्यो, त्यो समेत पोस्टल अर्डरहरू, पोस्टल नोट्सहरू, मनी अर्डरहरू, चेक, ड्राफ्ट, ट्राभलर चेक, लेटर अफ क्रेडिट, बिल अफ एक्सचेन्ज, प्रोमोसरी नोट र क्रेडिट कार्ड समेत तपाईको केमा पर्छ त, यो सबै कुराहरू मनीमा पर्छ। सो तपाईलाई यदि कसैले मनी भन्ने बित्तिकै तपाईको माइन्डमा त्यो दुईटा कुरा मात्रै नहोस् है। मनी भन्ने बित्तिकै तपाईको माइन्डमा त्यो सिम्पली एउटा करेन्सी नोट र के मात्रै नहोस् त, कोइनहरू मात्र नहोस्। सो करेन्सी नोट भनेको चाहिँ तपाईले एक्चुअल अहिले हामीले जुन मनी भनेर बुझ्छौँ त्यो हो। जस्तै पेपर मनी र तपाईको कोइनहरू चाहिँ हाम्रो करेन्सी नोट भनेर बुझ्छौँ। सो मनी भित्र नै करेन्सी नोट पर्छ है, ठीक छ। मनी भन्ने बित्तिकै तपाईको कोइन र पेपर नोट होइन कि, करेन्सी नोट इज अल्सो पार्ट अफ मनी भनेर बुझ्नु होला। त्यसै गरी नेगोसिएसन भनेको के हो, यो तपाईलाई बारम्बार सोधिन्छ। नेगोसिएसन इन्स्ट्रुमेन्ट भनेको के हो भनेर। भेरी सिम्पली नेगोसिएसन भनेको एउटा एक्ट हो जुनबाट तपाईले आफ्नो राइट ट्रान्सफर गर्नुहुन्छ है। तपाईले यो बुझ्नु होला, तपाईले राइट के गर्नुहुन्छ त, ट्रान्सफर गर्नुहुन्छ कुन व्यक्तिलाई, अर्को व्यक्तिलाई हैन। अनि तपाईले अर्को के गर्नुहुन्छ त, त्यो मान्छेलाई बियररको रूपमा चाहिँ राइट ट्रान्सफर गरिदिनुहुन्छ। सो नेगोसिएसन भनेको त
इन्स्ट्रुमेन्टको ट्रान्सफर हो प्लस राइटको ट्रान्सफर हो। फर इक्जाम्पल म यसलाई चाहिँ इक्जाम्पल दिएर बुझाउँछु। मसँग एउटा चेक छ, मैले मिस्टर ए लाई त्यो चेक दिएँ भने फर्स्ट त मैले के गरेँ, एउटा इन्स्ट्रुमेन्ट ट्रान्सफर गरेँ होइन। मेरो नाममा भएको चेक भनेको मेरो एकाउन्टको चेक मैले अर्को मान्छेलाई दिएँ भने फर्स्ट त मैले के ट्रान्सफर गरेँ, इन्स्ट्रुमेन्ट ट्रान्सफर गरेँ। अनि अर्को के ट्रान्सफर गरेँ त मैले आफ्नो राइट पनि ट्रान्सफर गरेँ त्यो नेगोसिएबल इन्स्ट्रुमेन्टसँग। गरेँ कि गरेन? मिस्टर ए लाई मैले चेक दिएँ भने फर्स्ट त मैले नेगोसिएबल इन्स्ट्रुमेन्टलाई ट्रान्सफर गरेँ, त्यसपछि सपोज मैले त्यसमा 5000 लेखेको थिएँ भने मैले उले चाहिँ 5000 झिक्नसम्मको अधिकार मैले त्यो पनि ट्रान्सफर गरेँ। सो रिमेम्बर नेगोसिएसनमा हामीले के गर्छौँ, इन्स्ट्रुमेन्ट पनि ट्रान्सफर गर्छौँ र राइट पनि सँगसँगै ट्रान्सफर गर्छौँ। अब नेगोसिएबल बिल्स अफ एक्सचेन्ज। सो तपाईँले यो फर्स्टमा बुझ्नुहोस्, नेगोसिएबल बिल अफ एक्सचेन्ज भित्र के पर्छ हेर्नुहोस् है। के कुराहरू तपाईँको नेगोसिएबल इन्स्ट्रुमेन्टहरू बेसिकली हुन्, लेटर अफ क्रेडिट एलसी भन्छौँ, बिल अफ एक्सचेन्ज र चेकहरू। अब बिल अफ एक्सचेन्ज और चेक भन्नुको कारण चाहिँ के हो भन्दाखेरि लगभग बिल अफ एक्सचेन्ज र चेकको काम लगभग सिमिलर हुन्छ। यसमा पनि चेक जसरी अनकन्डिसनल अर्डर हुन्छ, बिल अफ एक्सचेन्ज पनि एउटा अनकन्डिसनल अर्डर इन राइटिङ हो। यो भनेको म अलिकति बुझाइदिन्छु। बिल अफ एक्सचेन्ज र चेक भनेको चाहिँ बेसिकली के हो त, एउटा अनकन्डिसनल अर्डर इन राइटिङ हो। यसको मिनिङ के हो भन्दाखेरि मैले कसैलाई चेक दियो भने, मिस्टर बी सी लाई दियो भने अब त्यो चेक लगेर त्यो मान्छेले ब्याङ्कमा साट्न सक्छ। ठिक छ, त्यसको लागि कुनै पनि कन्डिसन छैन, छ त छैन। मैले वान्स चेक दिइसकेपछि उले लगेर कुनै पनि ब्याङ्कमा चेक साट्न सक्छ। अब तपाईँले भन्नु होला एकाउन्ट पे चेक दियो या क्रस चेक दियो भने त्यस्तो केसमा त्यो द्याट इज अ भेरी डिफरेन्ट केस है। त्यो भन्न खोजेको होइन। ओके, मैले ठिक छ मिस्टर बी लाई मिस्टर बी कै एकाउन्ट पे चेक दिए भने अब उसले साट्न पायो कि पाएन? मजाले साट्न पायो नि त हैन। अब यस्तो केसमा चाहिँ त्यो के हुन्छ त, अनकन्डिसनल अर्डर भयो त्यो इन राइटिङ। ओके, तिमी गएर पैसा झिक्दा हुन्छ भनेर मैले पैसा त्यो चेक दिएको हो नि त। सो 10,000 को चेक दिए भने अब राइटिङमै दिए नि त मैले हैन। अनकन्डिसनल अर्डर इन राइटिङ हो, जुन एउटा पर्सनले दिन्छ अर्को पर्सनलाई साइन गरेर। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिक्स टाइम या डिटर्मिनेबल फ्युचरको लागि दिएको हुन्छ। फर इक्जाम्पल 5,000 को चेक काटे अनि उसले गएर पर्सि चेक साट्नु छ भने अब हेर्नुहोस् त, टाइम पनि मैले पर्सिको दिएको छु र पर्सि गएर त्यो व्यक्तिले चेक साट्न पायो र कति एमाउन्टको पायो त 5,000। सो रिमेम्बर सम सर्टेन मनी हुन्छ त्यसमा, स्पेसिफाइड पर्सन पनि हुन्छ को बियरर भन्ने र डिटर्माइनेबल फ्युचर हुन्छ र त्यो एउटा अनकन्डिसनल अर्डर हो। अर्को छ प्रोमिसरी नोट भन्ने। अब यो प्रोमिसरी नोट भनेको एउटा यो प्रमिस हो, यो प्रतिज्ञा हो एकजनाको या ग्रुपको हैन, अर्गनाइजेसनको। यसमा के हुन्छ भनेपछि सुन्नुहोस् है, यो मानौ तपाईलाई मैले पैसा दिए, मिस्टर बी लाई सी लाई मैले पैसा दिएको रहेछु। अब भोलि गएर मैले त उत्तिकै पैसा दिन्छु त मिस्टर बी सी लाई, दिदैन नि त। एउटा मैले उले मसँग पैसा माग्न आयो हैन, मिस्टर बी भन्ने, अनि त्यसपछि मैले उलाई पैसा दिए। ठीक छ, अब पैसा त दिए, कागज त बनाउनु पर्यो नि त एउटा। ठीक छ, अब कागज बनाए। अब आजको दिनमा त अब कागज बनाए। त्यो कागज के रहेछ भन्दाखेरि मैले प्रोमिसरी नोट भन्ने बनाए। ठीक छ, त्यो कागज मैले के बनाए, प्रोमिसरी नोट। अब त्यो के हो प्रोमिसरी नोट भनेको? अब त्यसमा के कन्टेन्ट हुन्छ भन्दाखेरि मिस्टर बी लाई म केमा साइन गराउँछु भनेपछि भोलि मैले आफ्नो पैसा माग्न खोजेको बेला तपाईले मिस्टर बी ले मलाई पैसा दिन जवाबदेही हुनेछ र इनकेस, अझ सुन्नुहोस् है, इनकेस मैले त्यो प्रोमिसरी नोट अर्को व्यक्तिलाई दिए, मानव मिस्टर ए लाई दियो भने मिस्टर ए ले पनि मिस्टर बी सँग पैसा लिन पायो। त्यो है प्रोमिसरी नोट। प्लिज रिमेम्बर, प्रोमिसरी नोट के हो त? मैले मिस्टर बी लाई पैसा दिएको छु 20,000 रुपियाँ। अब मैले उहाँसँग एउटा कागज बनाए। कागज के बनाए त? मैले प्रोमिसरी नोट बनाएर। सपोज त्यो प्रोमिसरी नोट भनेको कस्तो हुन्छ भन्दाखेरि प्रोमिस गरेको नोट हो कि त्यो व्यक्तिले म मिस्टर बी सँग पैसा माग्न गयो भने मिस्टर बी ले मलाई पैसा दिन जवाबदेही हुनेछ र एउटा कन्डिसन अझ हुन्छ,
मैले अराएको व्यक्ति, मैले कसै व्यक्तिलाई मैले प्रोमोसनरी नोट दिए मिस्टर ए लाई, जा मिस्टर बी सँग पैसा माग्नु, मलाई अहिले पैसा दे भने, हैन? सो भोलिको केसमा के हुन सक्छ भन्दाखेरि मैले मिस्टर ए सँग पैसा लिएर प्रोमोसनरी नोट मिस्टर ए लाई बेच्न सक्छु र मिस्टर ए ले भोलि गएर मिस्टर बी सँग पैसा उठाउन पायो। सो एउटा कुरा के बुझ्नुस् भन्दाखेरि यसमा के हुन्छ त, a fixed amount to any particular person in such instrument or to the person ordered by such person। हेर्नुस् है, एउटा त मैले अर्डर गरेको केसमा उले पैसा दिनु पर्यो, त्यति मात्र नभएर मैले कुनै अर्को व्यक्तिलाई जहाँ पैसा उठाएर आइज या भनेर उलाई त्यो अधिकार दिन्छु भने अर्को व्यक्तिले पनि उसँग पैसा उठाउने अधिकार रहन्छ। त्यसलाई हामी भन्छौं प्रोमोसरी नोट। ठीक छ। अर्को छ चेक, यो त तपाईले बुझिसक्नु भयो। अनि अकाउन्ट भनेको रेकर्ड गर्नु हो, रेजिस्टर गर्नु हो, हैन? अनि मोनिटरी लायबिलिटी भनेको चाहिँ हामी अगाडि एक्ट पढ्दाखेरि तपाईले के बुझ्नु होला भन्दाखेरि जति पनि बैंक नोटहरु छन्, कोइनहरु छन् सर्कुलेसनमा, त्यो सबै के हो त, राष्ट्र बैंकको लागि मोनिटरी लायबिलिटीहरु हो। ठीक छ। यो चाहिँ हाम्रो च्याप्टर 1 मा केही डेफिनेसनहरु थिए। अब हामी च्याप्टर 2 मा प्रवेश गरेको छौं। यसमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको राष्ट्र बैंकको इस्टाब्लिशमेन्ट किन भएको हो, यसको अब्जेक्टिभ र फंक्सनहरु के छन्, यसका ड्युटीज र पावरहरु के छन् है। इस्टाब्लिशमेन्ट, अब्जेक्टिभ्स एन्ड फंक्सन, ड्युटीज एन्ड पावर। फर्स्टमा हामी इस्टाब्लिशमेन्टको कुरा गरौँ। जुन हाम्रो सेन्ट्रल बैंक छ त्यसको नाम चाहिँ नेपाल राष्ट्र बैंक रहनेछ भनेर भनेको छ। अब हेर्नुस् है तपाई, अब सेन्ट्रल बैंक भन्ने बित्तिकै राष्ट्र बैंक हो भन्छौं, नेपाल राष्ट्र बैंक। त्यो किन हो भनेपछि यो एक्टले नै त्यो भनेको हुनाले मात्र नेपाल राष्ट्र बैंक हो। यो एक्टले सेन्ट्रल बैंक भनेको राष्ट्रिय वाणिज्य बैंक भनेर भनिदिएको भए आजको दिनमा हामी सेन्ट्रल बैंक भनेपछि के भन्थ्यौ, राष्ट्रिय वाणिज्य बैंक भन्थ्यौ। तर हाम्रो यो एक्टमा के लेखेको छ, सेन्ट्रल बैंक भनेको नेपाल राष्ट्र बैंक हुनेछ भनेको छ, त्यही भएर नेपाल राष्ट्र बैंक हो है। ओके, अर्को कुरा तपाईले बुझ्नुस्, यो बैंक जुन राष्ट्र बैंक छ या सेन्ट्रल बैंक छ त्यो एउटा अटोनोमस बडी हुनेछ विथ परपेचुअल सक्सेसन। अब अटोनोमस भनेको के भन्दाखेरि, अब यहाँ सुन्नुस् है, यसको उदाहरण ए क्लास, बी क्लास, सी क्लास, डी क्लास छ, त्यसलाई रेगुलेट कसले गरेको छ, राष्ट्र बैंकले। अब राष्ट्र बैंकले कसले रेगुलेट गर्छ त, कसैले गर्दैन। सो त्यो एउटा के हुनेछ त, अटोनोमस बडी हुनेछ जसलाई कुनै अर्को अर्गनाइजेसनले रेगुलेसन गर्नेवाला छैन। र परपेचुअल सक्सेसन त अब अर्गनाइजेसनहरु, पब्लिक लिमिटेडहरु र गभर्नमेन्टहरु त परपेचुअल सक्सेसन नै हुन्छन् जसको एन्डको मिति फिक्स हुँदैन हैन। अब राष्ट्र बैंक कहिले खतम हुन्छ त भन्ने थोरै न छ हैन। सो उसको एउटा परपेचुअल सक्सेसन भइराख्छ। ओके, सो राष्ट्र बैंक खोल्नुको उद्देश्य के, राष्ट्र बैंकको उद्देश्य के भनेपछि फर्स्टमा तपाईले बुझ्नुस्, मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसीहरु बनाइराख्ने हो ताकि एउटा तपाईको स्टेबिलिटी मेन्टेन गर्न, हेर्नुस् है, प्राइसमा स्टेबिलिटी मेन्टेन गर्न, ब्यालेन्स अफ पेमेन्ट र इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी, यो तीनटा कुरा तपाईले बुझ्नुपर्छ। राष्ट्र बैंकको मेजर अब्जेक्टिभ भनेको चाहिँ दुईटा पोलिसी बनाउँछ, मोनिटरी पोलिसी पनि बनाउँछ र फोरेन एक्सचेन्ज पोलिसी पनि बनाउँछ। यो दुईटा पोलिसीले कसरी गाइड गर्छ, मोनिटरी पोलिसी पनि बनाउँछ राष्ट्र बैंकले र फोरेन एक्सचेन्ज पोलिसी पनि बनाउँछ। अब यो दुईटा पोलिसीको हेल्प लिएर राष्ट्र बैंकले के गर्न खोज्छ, इकोनोमीमा प्राइसको स्टेबिलिटी ल्याउन खोज्छ। प्राइसको स्टेबिलिटी भनेको बुझ्नुहुन्छ, यो भनेको चाहिँ धेरै इन्फ्लेसन पनि नहोस्, धेरै डिफ्लेसन पनि नहोस् भनेर प्राइसलाई स्टेबल राख्ने के गर्छ त, व्यवस्था गर्छ। त्यो के को हेल्पले भनेपछि मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसीको हेल्पले हैन। यसमा डिफरेन्ट प्लान पोलिसीज ल्याएर प्राइसको स्टेबिलिटीलाई चाहिँ निरन्तरता दिन खोजिराख्छ। इकोनोमीमा धेरै इन्फ्लेसन र डिफ्लेसनलाई कन्ट्रोल गर्न आवश्यक हुन्छ, त्यस्तो भयो भने त इकोनोमी डुब्ने चान्स हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो पोलिसीको हेल्पले स्टेबिलिटी अफ प्राइसलाई मेन्टेन गर्ने, अर्को ब्यालेन्स अफ पेमेन्ट है, यसलाई पनि तपाईको के गर्नु राख्नुपर्छ त, मेन्टेन गरिराख्नुपर्छ। हेर्नुस् है, तपाईको धेरै पैसा बाहिर गयो, अहिले आजको दिनमा हेर्नुस् त के भइरहेछ त, पैसा बाहिर
आउट एकदमै भइरहेछ, इन थोरै भइरहेछ। हामी के गरिरहेछौँ, इम्पोर्ट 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 गरिरहेछौँ, एक्सपोर्ट थोरै छ। यस्तो केसमा के हुन्छ त, इकोनोमीको फोरेन रिजर्भ सिद्धियो भने भोलि हामीलाई आर्थिक सङ्कट पर्न सक्छ। र यो कुराहरू पनि सबै म्यानेज गर्ने काम कसले गरिरहेछ त, राष्ट्र ब्याङ्कले गर्नुपर्ने हुन्छ। सो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि, एउटा त स्टेबिलिटी अफ प्राइस, अर्को ब्यालेन्स अफ पेमेन्टलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, र फाइनल एकदम सबभन्दा ठुलो गोल भनेको के हो त, सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी हुनुपर्छ भन्ने चाहिँ उसको मेजर गोल हो। सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी अचिभ हुनको निमित्त त प्राइस स्टेबिलिटी हुनु पर्यो र ब्यालेन्स अफ पेमेन्ट पनि मेन्टेन भइराख्नु पर्यो। र यो दुईटा कसरी मेन्टेन हुन्छ भनेपछि विथ द हेल्प अफ मोनिटरी एन्ड फोरेन एक्सचेन्ज पोलिसी। सो यो अब्जेक्टिभ तपाईँले नबिर्सिनुहोस् है। राष्ट्र ब्याङ्कको सबभन्दा ठुलो र मेजर अब्जेक्टिभ भनेको यही हो, मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसी बनाउने, जुनबाट उसले मार्केटको प्राइस स्टेबिलिटीलाई मेन्टेन गर्ने र ब्यालेन्स अफ पेमेन्टलाई पनि मेन्टेन गरिराख्ने, ताकि सस्टेनेबल डेभलपमेन्ट होस् इकोनोमीको। ठिक छ, गुड। अर्को भनेको फाइनेन्सियल सर्भिसेस जति पनि छन् त्यो चाहिँ इन्क्रिज गर्ने, फाइनेन्सियल एक्सेस चाहिँ धेरै मान्छे सामु पुर्याउने। जस्तै आजको दिनमा 753वटा हाम्रो लोकल लेभल छन् भने हैन, लोकल लेभल गभर्नमेन्ट छ हैन, 753वटा स्थानीय तह छन् र 753वटा तहमै त सबै ब्याङ्कले खोल्न चाहन्न, बिकज हेर्नुहोस् जुन ठाउँमा जनसङ्ख्या थोरै छ त्यो ठाउँमा ब्याङ्क खोल्दाखेरि घाटा हुन्छ भन्ने सोच्छन् र ब्याङ्कहरू खुल्दैनन्। त यस्तो केसमा के गर्छ राष्ट्र ब्याङ्कले, हैन थोरै जनसङ्ख्या हुँदैमा भएन, तपाईँले खोल्नुपर्छ भनेर चाहिँ उसले रिक्वेस्ट गरेर या प्लान पोलिसी बनाएर चाहिँ फाइनेन्सियल सर्भिसेसहरू चाहिँ एक्सेस गराउन खोज्छ। अनि अर्को भनेको के हो भन्दाखेरि, जस्तै यदि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि एकदमै प्राइभेट अर्गनाइजेसन जसरी कमाउन थाले भने पब्लिकले त ब्याङ्कहरूमा पैसा डिपोजिट गर्छ। सो त्यो पब्लिकले डिपोजिट गरेको पैसाको जिम्मेवारी कसले लिन्छ, त्यसको सुरक्षा कसले लिन्छ हैन भनेर राष्ट्र ब्याङ्कले के गर्छ त, सबै ब्याङ्कलाई प्लान पोलिसीको माध्यमबाट कन्ट्रोल गर्छ र त्यो कन्ट्रोलका कारण पब्लिकमा के हुन्छ त, कन्फिडेन्स आउँछ त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। भोलि गएर कुनै ब्याङ्कले पब्लिकको पैसा मिसयुज गरिरहेछ भने राष्ट्र ब्याङ्कले त्यसलाई कारबाही गर्छ र के हुन्छ त, त्यस्तो केसमा पब्लिकको पैसा सुरक्षित हुन्छ। सो पब्लिक कन्फिडेन्सहरू बढाउने काम पनि राष्ट्र ब्याङ्कको दोस्रो अब्जेक्टिभ हो। तेस्रो अब्जेक्टिभ यो त छँदैछ, एउटा सेक्युर, हेल्दी र एफिसिएन्ट पेमेन्ट सिस्टम बनाउने, यो चाहिँ उसको थर्ड अब्जेक्टिभ हो। सो तपाईँले राष्ट्र ब्याङ्कका 3वटा मेजर अब्जेक्टिभ चाहिँ नबिर्सिनुहोस्। के थियो त, फर्स्ट अब्जेक्टिभ तपाईँलाई थाहा छ, मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसीहरू प्रिपेयर गर्ने, ताकि प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्टलाई मेन्टेन गर्ने, त्यसको माध्यमबाट इकोनोमीमा सस्टेनेबल डेभलपमेन्ट होस् एउटा इकोनोमीको, फर्स्ट अब्जेक्टिभ। सेकेन्ड अब्जेक्टिभ के थियो त, सेकेन्ड अब्जेक्टिभमा राष्ट्र ब्याङ्कले के गर्छ त, सबै सकेसम्म सबै तहसम्म सबै मान्छेलाई इजिली फाइनेन्सियल एक्सेस हो भनेर के गर्छ त, इन्स्योर गराउन खोज्छ। एक त्यसैमा पब्लिक कन्फिडेन्स बढाउने काम गर्छ है। पब्लिक कन्फिडेन्स को प्रति भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन प्रति पब्लिक कन्फिडेन्स मान्छेको बढोस् भनेर त्यो चाहिँ उसले इन्स्योर गर्न खोज्छ। अनि अर्को भनेको एउटा सेक्युर, हेल्दी र एफिसिएन्ट पेमेन्ट सिस्टम चाहिँ डेभलप गराउने। जस्तै आजको दिनमा हेर्नुहोस् त, हाम्रो के आइसक्यो, पहिला ब्याङ्कमा गएर हामी क्यास देख्थ्यौँ चेकको माध्यमबाट, त्यसपछि एटिएमहरू आयो, मोबाइल ब्याङ्किङ आयो हैन। सो वी हेभ भेरी एफिसिएन्ट, आजको दिनमा त एफिसिएन्टै भन्नुपर्छ हैन, एफिसिएन्ट पनि छन्, सेक्युरहरू पनि छन् हैन, ओटिपीहरू हैन, वान टाइम पासवर्ड आउँछ। सो हामीले सकेसम्म अझ मोडिफाई गरिरहेछौँ कन्टिन्युअस बेसिसमा। सो सेक्युर छन्, हेल्दी छन्, एफिसिएन्ट पेमेन्ट सिस्टम पनि, यो पनि जे गरिरहेछौँ त्यो राष्ट्र ब्याङ्कले नै एउटा के भन्छ, यसलाई नै इन्करेज गरेको हो। ठिक छ। सो हामीले अब्जेक्टिभ त हेऱ्यौँ। फङ्सन, ड्युटिज एन्ड पावर्स अफ द ब्याङ्क। सो फङ्सनहरू के छन्, ड्युटिज के छन् हैन, अनि पावरहरू के हुन्छ राष्ट्र ब्याङ्कको, त्यसलाई हामी एकछिन डिस्कसन गरौँ।
फर्स्ट त राष्ट्रिय ब्याङ्कले जुन ब्याङ्क नोट र कोइनहरू छन् तिनीहरूलाई इस्यु गर्छ है। आजको दिनमा हामीसँग भएका कोइनहरू जति पनि छन् या नोटहरू छन् ब्याङ्क पेपर नोटहरू त्यो सबै इस्यु कसले गर्छ त राष्ट्र ब्याङ्कले गर्छ होइन। अब हाम्रो ए क्लासका कमर्सियल ब्याङ्कले प्रिन्ट गर्ने अधिकार छ त उनीहरूलाई? छैन। अनि सरकारले पैसा छाप्छ त? छाप्दैन। छाप्ने काम कसले गर्छ त राष्ट्र ब्याङ्कले मात्रै पैसा छाप्न पाउँछ। तर जे पाए त्यही उसले पनि छाप्न पाउँदैन है। हामी यहाँ रेगुलेसन अहिले हेर्छौँ पैसा छाप्दाखेरि पनि के रेगुलेसन चाहिन्छ त्यो पनि बुझ्छौँ। ठिक छ ओके। सो एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि ब्याङ्क नोटहरू र कोइनहरू इस्यु गर्ने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्छ। दोस्रो भनेको तपाईँको मोनिटरी पोलिसी र एक्सचेन्ज जुन पोलिसी छ फोरेन एक्सचेन्ज त्यो पनि राष्ट्र ब्याङ्कले गर्छ। फोरेन एक्सचेन्ज पोलिसी आइहाल्यो। एक्सचेन्ज रेट डिटरमाइन गर्ने काम पनि कसले गर्छ त राष्ट्र ब्याङ्कले। अब हेर्नुहोस् है एक्सचेन्ज रेटका डिफ्रेन्ट टाइप्स छन्। कुन कुन एक्सचेन्ज रेट कुन कुन मिडियममा युज हुन्छन् हामीले मैले एउटा योभन्दा अगाडिको अडियो हेर्नुहुन्छ भने यदि तपाईँलाई इन्टरनेसनल फाइनेन्समा इन्ट्रेस्ट छ भने तपाईँले त्यो अडियो हेर्दा हुन्छ। त्यसमा चाहिँ मैले कम्प्लिटली आइएमएफले रिकमेन्ड गरेका जति पनि एक्सचेन्ज रेट पोलिसीहरू छन् त्यसको बारेमा कम्प्लिटली डिटेलमा डिस्क्राइब गरेको छु। सो फोरेन एक्सचेन्ज रेट डिटर्मिनेसन हुने पनि धेरै मिडियमहरू छन् है। अब धेरै मिडियम भनेको के हो भनेपछि भेरी सिम्पल। जस्तै आजको दिनमा $1 भनेको 120 रुपियाँ नेपाली हुन्छ भनेर कसरी थाहा हुन्छ त हैन? के मिडियमले थाहा हुन्छ भनेपछि एक्सचेन्ज रेट पोलिसीका कारण हुन्छ। ठिक छ। सो एक्सचेन्ज रेट पोलिसीहरू थुप्रै छन्। अब तपाईले मैले भने इन्ट्रेस्ट छ भने तपाईले हेर्नुस् अर्कोमा आइएमएफले भेरियस तपाईको एक्सचेन्ज रेट पोलिसीहरू रिकमेन्ड गरेको छ अनि प्रत्येक कन्ट्रीलाई स्वतन्त्रता दिएको छ कि तपाईले जुन एक्सचेन्ज रेट पोलिसी तपाईलाई मन पर्छ त्यो एक्सचेन्ज रेट पोलिसीमा तपाई जान सक्नुहुन्छ भन्ने सबै कन्ट्रीलाई स्वतन्त्रता इन्डिपेन्डेन्ट एकदम इन्डिपेन्डेन्ट छन् हरेक देशहरू। सो नेपालले चाहिँ इन्डियासँग प्यागिङ सिस्टममा गएको छ। अब प्यागिङ सिस्टम भनेको के हो भनेपछि हामीले इन्डियासँग एउटा रेट फिक्स गरिदिन्छौँ। आजको दिनमा इन्डियासँगको रेट के फिक्स छ? 1 रुपियाँ इन्डियन बराबर 1.60 नेपाली हुन्छ भनेर फिक्स गर्यौं हैन। 100 रुपियाँ इन्डियन भनेको 160 रुपियाँ नेपाली हो भनेर फिक्स गर्यौं। अब के भयो त भोलि गएर अब यस्तो केसमा के भयो भन्दाखेरि अब हामी एक्सचेन्ज रेटको झमेला हट्यो। अब इन्डियाले जुन एक्सचेन्ज रेट लागू गर्छ त्यो एक्सचेन्ज रेट हाम्रो हुन्छ। फर इक्जाम्पल इन्डियाको 50 रुपियाँ बराबर $1 हुन्छ भने अब हाम्रो 80 रुपियाँ बराबर $1 हुन्छ। ठिक छ। सो यो हो प्यागिङ सिस्टम। प्यागिङ सिस्टममा के हुन्छ हामी अर्को कन्ट्रीसँग आफ्नो करेन्सीलाई फिक्स गर्छौं। त्यसपछि त्यो कन्ट्रीको करेन्सी फोरेन एक्सचेन्जसँग जतिमा जान्छ त्यो अनुसार नै हामी जान्छौं। मैले उदाहरण दिइसके यदि इन्डियाको 50 रुपियाँ बराबर $1 हुन्छ भने हाम्रो 80 रुपियाँ बराबर $1 हुन्छ। यो किन भयो भन्दाखेरि हामीले प्यागिङ सिस्टम गरेको छौं इन्डियासँग। यदि हामीले अर्को एक्सचेन्ज रेट सिस्टम अपनाउनु छ भने पनि हामी स्वतन्त्र छौं। हैन हामी प्यागिङ गर्छौं इन्डियासँग हैन कि चाइनासँग गर्छौं भने त्यसमा पनि हामी स्वतन्त्र छौं। तर एक्सचेन्ज रेटहरू तपाईको 8-9 वटा छ। डिफरेन्ट एक्सचेन्ज रेटहरू पोलिसीहरू छ। त्यो पोलिसीमा तपाईले कुन छान्नुहुन्छ त्यो डिटरमाइन गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। सो राष्ट्र ब्याङ्कले आजको दिनमा एकदम सरल एक्सचेन्ज रेट सिस्टम डिटरमाइन गरेको छ। त्यो प्यागिङ इन्डियासँग गरेको। ठिक छ। यो पनि राष्ट्र ब्याङ्कले गर्न पाउँछ। म भोलि प्यागिङ गर्दैन भन्न पनि पायो। अनि अर्को पोलिसी भनेको टु म्यानेज एन्ड अपरेट फोरेन एक्सचेन्ज रिजर्भ है। यो भनेको के हो भन्दाखेरि हामीले के गर्छौं राष्ट्र ब्याङ्कले फोरेन एक्सचेन्ज राखिराख्छ। धेरै उसँग फोरेन करेन्सीहरू छ भने त्यस्तो केसमा उले फोरेन एक्सचेन्जहरू सेल गर्न सक्छ या पब्लिकलाई ओके तपाईले आजको दिनमा हामी नेपालीहरूले बाहिर घरहरू किन्न पाउँदैन, बाहिर धेरै पैसा लान पाउँदैन। ट्राभलर हो भने $1500 सम्म दिने गरेको छ। त्यो $1500 भन्दा बेसी दिदैन। किन भन्दाखेरि
हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ लिमिटेड छ, हामीसँग धेरै फोरेन एक्सचेन्ज छैन। ठिक छ, यदि हामीसँग धेरै फोरेन एक्सचेन्ज हुन्थ्यो भने आजको दिनमा यति धेरै पढाइ हुन्थेन। अब फोरेन एक्सचेन्ज रिजर्भ थोरै हुनुको पनि कारण छ, बिकज हामीले फोरेन एक्सचेन्ज कमाउने धेरै उपाय त छैन। छ त हामीसँग फोरेन एक्सचेन्ज कमाउने धेरै उपाय छैन नि। एउटा सर्भिस सेक्टर हो टुरिज्म, त्यो आजको दिनमा बन्द छ। एक्सपोर्ट हामी धेरै एकदम थोरै गर्छौँ, धेरै के गर्छौँ इम्पोर्ट। भनेपछि त हामीले पैसा उल्टै किन्नुपर्ने अवस्था छ होइन, विदेशी पैसा, ताकि इम्पोर्ट गर्न सकियोस् भनेर। सो फोरेन एक्सचेन्ज हामीसँग धेरै नभएका कारण हामीलाई धेरै कुरामा कडाई गरिएको छ। तर पनि यदि धेरै छ भने पनि म्यानेज गर्ने, थोरै छ भने पनि म्यानेज गर्ने काम चाहिँ कसले गर्ने रहेछ त? राष्ट्र ब्याङ्कले। सो तपाईँले अस्ति देख्नु भएको थियो लकडाउनको टाइममा अब हामीसँग फोरेन एक्सचेन्ज एकदमै हाई थियो, 11-12 महिना पुग्नेसम्म इम्पोर्ट धान्न सक्ने सम्म हामीसँग फोरेन एक्सचेन्ज भइसकेपछि राष्ट्र ब्याङ्कले के गरेको थियो त? $500 तपाईँलाई डलर कार्ड लिनुहोस् भनेर एडभर्टाइजमेन्ट नै गरेको थियो। तर आजको दिनमा त्यो डलर कार्डहरू जुन छ त्यो धेरै प्रमोट गरिएको पाइँदैन, बिकज अब हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ जुन छ त्यो घट्दै आइसक्यो होइन। जुन बेला धेरै थियो त्यो बेला हामीले प्रमोट गर्छौँ, जुन बेला थोरै छ त्यो बेला हामी प्रमोट गर्दैनौँ, र यो सबै म्यानेज गर्ने काम पनि राष्ट्र ब्याङ्कको हो। ठिक छ, अनि त्यसै गरी राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई लाइसेन्स इस्यु गर्ने कामदेखि लिएर इन्सपेक्ट गर्ने, रेगुलेट गर्ने, सुपरभाइज गर्ने र मोनिटर गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। त्यसै गरी राष्ट्र ब्याङ्कले चाहिँ गभर्मेन्टको हेर्नुहोस् है, यो पोइन्ट डिफ्रेन्ट आएको छ, यो पोइन्ट होइन, यो मिस्टेक भएको मेरो। सो एज अ ब्याङ्कर, एज अ एडभाइजर, फाइनेन्सियल एजेन्टको काम गर्छ सरकारको, त्यो पनि राष्ट्र ब्याङ्कले गर्छ। त्यसै गरी अर्को काम भनेको चाहिँ भोलि गएर लिक्विडिटी, आज हेर्नुहोस् लिक्विडिटी क्रन्च आइरहेछ, एकदमै लिक्विडिटीको समस्या छ। यो बेला चाहिँ ब्याङ्कसँग यदि पैसा पुग्दैन भने, ब्याङ्कले पब्लिकबाट त पैसा आउँदैन भने, अब लास्ट उपाय भनेको नेपाल राष्ट्र ब्याङ्क हो। सो नेपाल राष्ट्र ब्याङ्क या सेन्ट्रल ब्याङ्कले ब्याङ्क सबै कमर्सियल ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ लास्ट रेजर्ट, लेन्डर अफ द लास्ट रेजर्टको काम पनि गर्छ। यो लेन्डर अफ द लास्ट रेजर्ट भनेको के हो र के फङ्सन हो भनेपछि मेरो योभन्दा अगाडिको भिडियो छ, टाइप्स अफ डिफ्रेन्ट टाइप्स अफ रेट्स इन ब्याङ्किङ भन्ने, त्यो तपाईँले एकछिन हेर्नु होला यदि तपाईँलाई इच्छा लाग्छ यो बुझ्ने है, कति टाइपका रेट्स हुन्छन्, के फङ्सन हुन्छ भनेर त्यो हेर्नु होला। ओके, त्यो पनि भयो। अनि त्यसपछि प्रमोट द सिस्टम अफ पेमेन्ट, क्लियरिङ एन्ड सेटलमेन्टका कुराहरू छन् होइन। आजको दिनमा तपाईँको एक ब्याङ्कदेखि अर्को ब्याङ्कको चेक साटिन्छ होइन, के को मिडियमबाट? क्लियरिङ भन्छौँ होइन। फर सपोज मिस एक ए ब्याङ्कको चेक तपाईँले गएर वाइ ब्याङ्कमा डिपोजिट गर्नुभयो भने पनि तपाईँको पैसा खातामा पैसा आउँछ आउँदैन? के को मिडियम हो त्यो भनेको? तपाईँको क्लियरिङको मिडियमबाट आउँछ। अनि आजको दिनमा तपाईँको क्लियरिङ प्रमोट कसले गरेको हो त भन्दा यो सबै पोसिबल भएको हो बिकज अफ दि नेपाल राष्ट्र ब्याङ्क। जुन नेपाल क्लियरिङ हाउस छ त्यो पनि कसको लिडरसिपमा खुल्छ त? नेपाल राष्ट्र ब्याङ्क। सो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो क्लियरिङका, पेमेन्टका, सेटलमेन्टका कुराहरू पनि के गर्छ त? प्रमोट गरेको छ। र यसरी नै उसले के गरेको छ त? डिफ्रेन्ट आफै इन्भल्भ नभएर के हुन सक्छ त? उसले अर्को डिफ्रेन्ट एउटा एन्टिटी खडा गरेर उसले काम गराउन सक्छ। ठिक छ, ओके। सो यो सबै फङ्सनहरू हुन् नेपाल राष्ट्र ब्याङ्कका। अब के फङ्सनहरू गर्न पाउँदैन त नेपाल राष्ट्र ब्याङ्कले भन्ने पनि यहाँ राखेको छ। हेर्नुहोस् है, उसले पब्लिकको डिपोजिट लिँदैन, पब्लिकको लोन लिँदैन होइन, पब्लिकलाई लोन दिँदैन। अब म गएर राष्ट्र ब्याङ्कसँग कर्जा लिन्छु भनेपछि पाएन है, तपाईँ राष्ट्र ब्याङ्कबाट कर्जा लिन पाउनुहुन्न। त्यसै गरी पब्लिकबाट म पैसा डिपोजिट गर्न जान्छु राष्ट्र ब्याङ्कमा भनेपछि त्यो पनि तपाईँले पाउनुहुन्न। ठिक छ, अनि त्यसै गरी राष्ट्र ब्याङ्कले कुनै पनि कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको सेयरहरू किन्न पाउँदैन। अनि त्यसै गरी राष्ट्र ब्याङ्कले कुनै पनि इमोभेबल या मुभेबल प्रोपर्टीहरू लिजमा या एक्वायर गर्न पनि पाउँदैन। अब तर एउटा कुरा के छ भन्दाखेरि राष्ट्र ब्याङ्कलाई आफ्नै कर्मचारीलाई लोन दिन पाउँछ, त्योमा त्यो कसैले रोकेको चाहिँ छैन है।
अनि त्यसै गरी हेर्नुहोस् है, अब एउटा कुरा के छ भन्दाखेरि कहिलेकाहीँ जस्तै ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन जति पनि छन् या नेपालको ब्याङ्किङ सिस्टम जुन छ त्यो सिस्टमलाई इज हुने हिसाबले होइन आफ्नो अब्जेक्टिभहरू जुन राष्ट्र ब्याङ्कको अब्जेक्टिभ पनि छ, के अब्जेक्टिभ छ उसको, फाइनेन्सियल एक्सेस सबै ठाउँमा पुर्याउने एक अब्जेक्टिभ होइन, एफिसियन्ट पेमेन्ट सिस्टम बनाउने जुन उसको अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभ अटेन त गर्नु पर्यो। सो त्यो अटेन गर्नलाई मैले अघि भने जस्तै क्लियरिङ हाउसमा उसले आफ्नो सेयर हाल्न सक्यो होइन, अनि त्यसै गरी कुनै ट्रान्सफर पेमेन्ट जुन तपाईँको पेमेन्ट सिस्टमहरूदेखि लिएर होइन, या तपाईँको माइक्रो फाइनान्सहरूदेखि लिएर होइन, तिनीहरूमा पनि उसले के गर्न सक्छ त सेयर हाल्न सक्छ आफ्नो अब्जेक्टिभलाई अटेन गर्नको निमित्त, तर त्यसको सेयर चाहिँ 10% एक्सिड हुनु भएन। ठिक छ, ओके। अब राष्ट्र ब्याङ्कलाई के प्रिभिलेजहरू छन्, राष्ट्र ब्याङ्कलाई के फेसिलिटीहरू दिएको छ त हाम्रो इकोनोमीले। फर्स्ट त कुनै पनि कर लाग्दैन है, राष्ट्र ब्याङ्कको सम्पत्तिमा कुनै पनि कर लाग्दैन, राष्ट्र ब्याङ्कको ट्रान्जेक्सनमा कुनै पनि कर लाग्दैन या फी लाग्दैनन् या चार्जेसहरू लाग्दैनन्। इभन no requirement for the payment of registration fee for registration of deeds of loan or refinance to be given by the bank है। राष्ट्र ब्याङ्कले यदि तपाईको रिफाइनान्स गर्छ, लोन दिन्छ भने त्यस्तो केसमा पनि कुनै पनि लोन पेमेन्ट गर्छ भने त्यस्तो केसमा पनि कुनै पनि चार्ज लाग्दैन। रेभिन्यू स्ट्याम्पहरू लागेन। नो ट्याक्स फी चार्ज ड्युटी अन द एक्सपोर्ट एन्ड इम्पोर्ट अफ ब्याङ्क। अब भोलि गएर ब्याङ्कले आफ्नो नोटहरू पब्लिस नोट के गर्नु छ त राष्ट्र ब्याङ्कले छाप्छ होइन, त्यो त्यस्ता कुराहरूमा पनि राष्ट्र ब्याङ्कलाई अब त्यो पेपर त बाहिरदेखि इम्पोर्ट गर्छ, कोइनहरू चाहियो भने स्टिलहरू सिल्भरहरू बाहिरबाट मगाउँछ, मेटल केमिकलहरू, कुनैमा पनि चार्ज लाग्दैन, ट्याक्स लाग्दैन, केही पनि लाग्दैन। ठिक छ, ओके। सो सबै सुविधाहरू चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको छ। अब गभर्नमेन्ट अफ नेपाल र ब्याङ्कको बीचको रिलेसन के छ? अघि हामीले भनेका थियौँ कि राष्ट्र ब्याङ्कले के को काम गर्छ त, एज अ ब्याङ्करको काम गरिदिन्छ, एज अ एजेन्टको काम गरिदिन्छ होइन। जति पनि गभर्नमेन्ट अफ नेपाल, एनी कन्ट्याक्ट बाई गभर्नमेन्ट अफ नेपाल विथ द ब्याङ्क एन्ड बाई द ब्याङ्क विथ गभर्नमेन्ट अफ नेपाल अन्डर दिस एक्ट सेल बी मेड थ्रु द मिनिस्ट्री अफ फाइनान्स। सो अर्को कुरा भनेको के हो भन्दाखेरि यदि राष्ट्र ब्याङ्कले सरकारसँग केही काम गर्नु छ, केही कुरा गराउनु छ भने त्यो कुनबाट रुट हुनुपर्छ भन्ने क्वेसन तपाईलाई आयो भने तपाईको आन्सर हुनुपर्छ मिनिस्ट्री अफ फाइनान्स। सो अर्थ मन्त्रालयबाट रुट हुन्छ। इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनशिप। अब भेरी सिम्पल, तपाईले यसमा के बुझ्नुस् भन्दाखेरि योमा धेरै कुराहरू बुझ्नु पर्दैन। जति पनि तपाईको आइएमएफ का मिटिङदेखि लिएर हैन, वर्ल्ड ब्याङ्कका मिटिङहरूदेखि लिएर ब्याङ्किङसँग या फोरेन एक्सचेन्ज पोलिसीसँग, मोनेटरी पोलिसीसँगदेखि लिएर ब्यालेन्स अफ पेमेन्टदेखि लिएर जे पनि तपाईका पोलिसीहरू बनाउनु पर्छ त्यसमा चाहिँ मोनेटरी सम्बन्धी जे पनि तपाईका प्लान पोलिसीजहरू बनाउनु छ भने नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, रिप्रेजेन्ट गर्छ नेपाललाई इन्टरनेसनल अर्गनाइजेसन या एसोसिएसनमा। ठिक छ। सो मोनेटरी पोलिसी, फरेन एक्सचेन्ज पोलिसी, ब्यालेन्स अफ पेमेन्ट, ब्याङ्क सुपरभिजन र त्यो लगायत सबै प्लान पोलिसीहरू जति पनि बनाउने हुन्छन् त्यस्तोमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै रिप्रेजेन्ट गर्ने हो। ठिक छ। अब तपाईले भन्नु होला भोलि आइएमएफ या वर्ल्ड ब्याङ्कमा रिप्रेजेन्टेसन गर्नु पर्यो भने हाम्रो देशबाट को जान्छ भनेपछि तपाईले भेरी सिम्पल के बुझ्नुस् भन्दाखेरि त्यो ठाउँमा राष्ट्र ब्याङ्कले पनि रिप्रेजेन्ट गर्छ। गुड, ओके। सो फ्लो अफ पब्लिक इन्फर्मेसन। अब ब्याङ्कले चाहिँ के गर्नुपर्छ त, पब्लिस गर्नुपर्छ र ट्रान्समिट गर्नुपर्छ रेगुलर बेसिसमा के कुराहरू, फाइनेन्सियल मार्केट कस्तो छ, मोनेटरी सर्कुलेसन कस्तो छ, प्राइस स्टेबिलिटी के छ, ब्यालेन्स अफ पेमेन्टको स्थिति के छ, फोरेन एक्सचेन्जको स्थिति के छ, यो सबै कुराहरू के गर्नुपर्छ त टाइम टु टाइम तपाईको पब्लिस र ट्रान्समिट चाहिँ गर्नुपर्छ। कसलाई? पब्लिकलाई। अनि अपरेसन अफ अकाउन्ट,
गभर्नमेन्ट अफ नेपाल अब हेर्नुहोस् है, अब तपाईँ जस्तो म जस्तो मान्छेहरू गएर हामी इन्डिभिजुअल मान्छेहरू गएर राष्ट्र ब्याङ्कमा खाता खोल्न पाउँदैनौँ। तर गभर्नमेन्ट अफ नेपाल र उसका गभर्नमेन्टल बडिज, कमर्सियल ब्याङ्क्स, फाइनेन्सियल इन्स्टिट्युसन, पब्लिक कर्पोरेसन, फोरेन डिप्लोमेटिक मिसनमा आएका फोरेन सेन्ट्रल ब्याङ्कहरू, फोरेन ब्याङ्क्स एन्ड इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसनहरू चाहिँ उनीहरूले मजाले राष्ट्र ब्याङ्कमा खाता खोल्न पाउँछ। अब राष्ट्र ब्याङ्कले कसका खाता खोल्छ भनेर कहिलेकाहीँ तपाईँलाई क्वेसन आयो भने गभर्नमेन्ट अफ नेपालको खोल्छ, उसका गभर्नमेन्टल बडिजका पनि खोल्छ। ठिक छ, गभर्नमेन्टल बडिज भनेर थाहा छ नि तपाईँलाई, अर्थ मन्त्रालय होला होइन, अरू पनि होला, मन्त्रालय मात्र नभएर। त्यस्तै सरकार सम्बन्धी जस्तै राजस्व विभाग, त्यसको खाता खोल्यो है। सो त्यस्ता बडीहरू भन्न खोजेको। अनि कमर्सियल ब्याङ्कहरूको त भइहाल्छ, फाइनेन्सियल इन्स्टिट्युसनको भइहाल्यो। पब्लिक कर्पोरेसनहरूका हुन्छन्, फोरेन डिप्लोमेटिक मिसनका, फोरेन सेन्ट्रल ब्याङ्कका, फोरेन ब्याङ्कका, इन्टरनेसनल अर्गनाइजेसनका, यिनीहरूको चाहिँ उसले खाता खोल्न पाउँछ। तर इन्डिभिजुअल, इन्डस्ट्री र पोलिटिकल अर्गनाइजेसनहरूका खाता खोल्दैन कसले, राष्ट्र ब्याङ्कले तिनीहरूको चाहिँ खाता खोल्दैन। यहाँसम्म क्लियर छ? ओके, अब हामी च्याप्टर 3 मा पुग्यौँ। च्याप्टर 3 मा चाहिँ फर्मेसन हेरौँ, बोर्डको फर्मेसन हेरौँ, अनि बोर्डको फङ्सनहरू के हुन्छ, उनीहरूको ड्युटिज र पावरहरूलाई डिटरमाइन हेरौँ है। सो बोर्ड कतिजनाको हुन्छ त राष्ट्र ब्याङ्कमा भनेपछि हेर्नुहोस्, 7 जनाको। फर्मेसन अफ द बोर्ड टोटल कतिजनाको हुने रहेछ, 7 जनाको बोर्ड भन्छ। एकजना गभर्नर, गभर्नर चाहिँ चेयरपर्सन। अर्को चाहिँ मिनिस्ट्री अफ फाइनान्स, जुन हाम्रो अर्थ मन्त्रालय छ, अर्थ मन्त्रालयका जुन सचिव हुनुहुन्छ, सेक्रेटरी, उहाँ चाहिँ मेम्बर एकजना। 2 जना डेपुटी गभर्नरहरू पनि मेम्बर, 2 1 3 1 4 पुग्यौँ होइन। हेर्नुहोस् त, गभर्नर एकजना चेयरपर्सन होइन, एकजना भए। अनि अर्थ मन्त्रालयका सचिव एकजना, 2 जना भए। डेपुटी गभर्नर 2 जना नै मेम्बर हुने भए, 4 जना भयो। अनि 3 डिरेक्टर्स एपोइन्टेड बाई गभर्नमेन्ट अफ नेपाल, 3 डिरेक्टर चाहिँ नेपाल सरकारले के गर्छन् त, नेपाल सरकारले अपोइन्ट गर्नुहुन्छ। के भनेपछि कुन कुन फिल्डबाट भनेपछि इकोनोमिक्स, मोनिटरी, ब्याङ्किङ, फाइनान्स र कमर्सियल ल विज्ञ है, त्यो बुझेका मान्छेहरूबाट 3 जना चाहिँ गभर्नमेन्ट अफ नेपालले अपोइन्ट गर्छ। भनेपछि 3 जना गभर्नमेन्ट अफ नेपालले असाइन गर्छ, 3। 2 जना डेपुटी गभर्नर, 5। 1 जना अर्थ मन्त्रालयको सचिव, 6 र गभर्नर, 7। सो यसरी हाम्रो के हुन्छ त, राष्ट्र ब्याङ्कको बोर्ड फर्मेसन हुन्छ। केही डाउट छ? ओके, अगाडि बढौँ। अब जुन गभर्नर हुनुहुन्छ उहाँको अपोइन्टमेन्ट कसरी हुन्छ त, के राष्ट्र ब्याङ्कमै काम गर्दा गर्दा गभर्नर हुने हो भनेपछि उत्तर हो होइन। हेर्नुहोस् है, तपाईँको राष्ट्र ब्याङ्कको सबभन्दा टप पोजिसन भनेको डेपुटी गभर्नर हो, त्यसपछि रिटायरमेन्ट हुने हो। गभर्नर भनेको त सरकारले अपोइन्ट गर्ने काम गर्ने हो, ठिक छ। डेपुटी गभर्नर भइसकेपछि रिटायरमेन्ट हुन्छ। डेपुटी गभर्नर पछिको पोजिसन गभर्नर भनेर नसोच्नुहोस्, डेपुटी गभर्नर पछि रिटायरमेन्ट नै हुने हो, ठिक छ। सो तर गभर्नरको अपोइन्टमेन्ट कसले गर्छ त, गभर्नमेन्ट अफ नेपाल। र गभर्नमेन्ट अफ नेपाल भनेको काउन्सिल अफ मिनिस्टर है, काउन्सिल अफ मिनिस्टर सेल अपोइन्ट गभर्नर अन द बेसिस अफ रिकमेन्डेसन कमिटी। अब यस्तो हुन्छ, गभर्नमेन्ट अफ नेपाल जुन काउन्सिल अफ मिनिस्टर छ, मिनिस्टरहरूको हुन्छ होइन, काउन्सिल अफ मिनिस्टर जुन छ, उनीहरूले चाहिँ के गर्छ त, गभर्नर अपोइन्ट गर्छ। तर कसको रिकमेन्डेसनमा भनेपछि एउटा रिकमेन्डेसन कमिटी बनाएको हुन्छ। अब त्यो कमिटीमा को मान्छे हुन्छ त, हेर्नुहोस् है, के गरेको हुन्छ, हरेक कार्य गर्दाखेरि सरकारले के गर्छ त, एउटा कमिटी बनाइदिन्छ। ल तपाईँहरू चाहिँ को मान्छेलाई गभर्नर बनाउँदा ठिक हुन्छ, तपाईँहरू हामीलाई सल्लाह सुझाव दिनुहोस् भनेर एउटा कमिटी खडा गरिदिन्छ, त्यही रिकमेन्डेसन कमिटी हो। अब त्यो कमिटीले सरकारलाई के गर्छ त, उनीहरूको विचार या धारणाहरू चाहिँ के गरिदिन्छ, बुझाउँछ र त्यसका आधारमा चाहिँ नेपाल सरकारले मन्त्री परिषद भन्छौँ होइन, काउन्सिल अफ मिनिस्टर, उनीहरूले चाहिँ एउटा गभर्नरलाई चाहिँ के गरिदिन्छ त, गभर्नरलाई अपोइन्ट गरिदिन्छ। सो अब रिकमेन्डेसन कमिटीमा चाहिँ को मान्छेहरू हुनुपर्छ, एउटा त तपाईँको मिनिस्टर अफ फाइनान्स, मिनिस्टर अफ फाइनान्स भनेको अर्थमन्त्री चेयरपर्सन भएर 1 पर्सन फ्रम
एमङ दि फर्मर गभर्नर्स एकजना, अनि 1% डेजिग्नेटेड बाई गभर्मेन्ट अफ नेपाल। हेर्नुहोस्, 3 जनाको कमिटी बनाइदिने रहेछ। 3 जनामा एकजना चाहिँ अर्थमन्त्रीलाई, अर्को जना भनेको चाहिँ हाम्रो पुरानो गभर्नर, अनि एकजना चाहिँ हाम्रो त्यही नेपाल सरकारले एकजनालाई नोमिनेट गरिदिन्छ, विज्ञ मान्छेलाई चाहिँ त्यो कमिटीमा राखिदिन्छ। अब 3 जना, यो 3 जना मिल्छन्, यो 3 जना मिलेर उहाँहरूले के गर्नुपर्छ, 2टा नाम दिनुपर्छ है, कम्ती 2टा हैन 3टा नाम, सरी 3% को नाम चाहिँ दिनुपर्छ। 3 जना पर्सनको नाम दिनुहुन्छ, 3 जना पर्सनको। अब त्यो 3 जना पर्सन के पनि हुन सक्छन् है, पुरानो गभर्नर पनि हुन सक्छन्, डेपुटी गभर्नर पनि हुन सक्छन्, र तपाईको पुरानो सरी मैले पुरानो गभर्नर भने, डेपुटी गभर्नर पनि हुन पायो। अनि त्यसपछि विज्ञ मान्छे है, प्रोफेसर भएको या तपाईको मोनिटरी ब्याङ्किङ फाइनान्स कमर्समा या कमर्सियल लमा एकदम विज्ञ मान्छेहरू मध्ये र डेपुटी गभर्नर मध्ये त्यो सबैलाई हेरेर उनीहरूले चाहिँ के गर्छ, 3 जनाको नाम पठाउँछ कोलाई, मन्त्री परिषदलाई, गभर्मेन्ट अफ नेपाललाई। सो 3 जना मध्ये फेरि सरकारले के गर्छ त, त्यो 3 जना मध्ये एकजनालाई गभर्नर अफ राष्ट्र ब्याङ्क बनाइदिन्छ, गभर्नर अफ नेपाल। बुझ्यौ? सो गभर्नरको अपोइन्टमेन्ट कसरी हुन्छ भन्ने चाहिँ तपाईले बुझ्नुस्। गभर्नर चाहिँ अपोइन्ट गर्नुको निमित्त मन्त्री परिषदले, गभर्मेन्ट अफ नेपालले के गर्छ, एउटा रिकमेन्डेसन कमिटी गठन गरिदिन्छ। त्यो रिकमेन्डेसन कमिटीमा चाहिँ अर्थमन्त्री एकजना, अनि त्यसपछि पुरानो गभर्नर एकजना हैन, पुरानो गभर्नर मध्ये एकजना, अनि त्यसपछि एउटा चाहिँ विज्ञ मान्छे राखिदिनुहुन्छ। यो 3 जना मिलेर 3 जना विज्ञ मान्छेहरू डेपुटी गभर्नर समेतलाई इन्क्लुड गरेर 3 जनाको नाम चाहिँ के गर्छन् त, रिकमेन्ड गरिदिन्छन् सरकारलाई। अब सरकारले के गर्छ त, त्यो 3 जना मध्ये एकजनालाई चाहिँ गभर्नर नियुक्त गरिदिन्छ। अब त्यो त बुझ्यौं। अब डेपुटी गभर्नर चाहिँ कसले नियुक्त गर्छ भने चाहिँ डेपुटी गभर्नर पनि काउन्सिल अफ मिनिस्टरले नै रिकमेन्ड गर्ने हो, सरी अपोइन्ट गर्ने हो है। गभर्नर त सरकारले अपोइन्ट गर्ने हो, डेपुटी गभर्नरलाई अपोइन्ट गर्नको लागि पनि नेपाल सरकारले नै अपोइन्ट गर्ने हो। तर रिकमेन्डेसन कसकोमा भनेपछि त्यो रिकमेन्डेसन चाहिँ गभर्नरले दिनुपर्छ, ठीक छ। सो गभर्नरले रिकमेन्डेसन दिँदाखेरि डेपुटी गभर्नर कतिजना हुन्छ त राष्ट्र ब्याङ्कमा भनेपछि 2 जना हुन्छ। अब 2 जनालाई एपोइन्ट गर्नु छ भने गभर्नरले 4 जनाको चाहिँ नाम पठाउनु पर्यो, डबल, कम्तीमा पनि डबल नेम चाहिँ पठाउनु पर्छ। सो 4 जनाको नाम चाहिँ गभर्नरले रिकमेन्ड गर्छन् कोलाई, नेपाल सरकारलाई। त्यो 4 जना मध्ये 2 जना चाहिँ डेपुटी गभर्नरको लागि के हुन्छन् त, अपोइन्ट हुन्छन्, ठीक छ। ओके, अब डाइरेक्टरको कुरा गरौँ। हामीले गभर्नर अपोइन्टमेन्टको कुरा बुझ्यौं, डेपुटी गभर्नरको कुरा बुझ्यौं। अब डाइरेक्टरको हामीले कति भनेको थियौं, बोर्ड अफ डाइरेक्टरमा 7 जना छन्, एकजना गभर्नर, अनि 2 जना डेपुटी गभर्नर, एकजना अर्थमन्त्री अर्थ सचिव, 3 जना हैन, कति भयो, सरी 4 जना भयो। 2 जना डेपुटी गभर्नर, एकजना गभर्नर, एकजना अर्थ सचिव, कति जना भयो, 4 जना, अनि 3 जना चाहिँ विज्ञ हैन, सरकारले छानेका। सो 7 जना हुन्छ फर्मेसन। अब अपोइन्टमेन्ट अफ डाइरेक्टरको कुरा गरिरहेछौँ, त्यो जुन छ अघि मैले कुरा गरिसके, गभर्नमेन्ट अफ नेपालले नै बनाउने हो, त्यो पनि त्यो प्रब्लम भएन। अब डाइरेक्टरहरूको टेन्युरको कुरा गरौँ, कति हुने रहेछ त, 5 वर्षको है। गभर्नरको, डेपुटी गभर्नर र डाइरेक्टर सबको टाइम पिरियड भनेको 5 वर्ष। गभर्नरलाई एक अरु टर्म प्रोभाइड गर्न सकिन्छ, र त्यस्तै गरी डिरेक्टरहरूलाई पनि एक टर्म अझ प्रोभाइड गर्न सकियो। डेपुटी गभर्नरहरूलाई चाहिँ गर्न मिलेन हैन, तर तपाईको गभर्नर र डिरेक्टरहरूलाई चाहिँ सरकारले एक अर्को टर्मलाई पनि उहाँ चाहिएको खण्डमा चाहिँ गभर्नर र डिरेक्टरहरू बनाएर राख्न पाए। अब डाइरेक्टर हुनको लागि क्वालिफिकेसन के हुनुपर्छ भन्ने छ ल। तपाईले अब राष्ट्र ब्याङ्कको डाइरेक्टरलाई तपाई एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, ल पढिहाल्नुस् है, ठीक छ। के थाहा तपाई पनि अब एलिजिबल हुनुहुन्छ कि। अब
गभर्नर, डेपुटी गभर्नर र डिरेक्टर हुनुको निमित्त यो क्वालिफिकेसन पुरा गर्नु पर्यो। एउटा त नेप्लिज सिटिजन हुनु पर्यो, यो तपाईँको क्वालिफिकेसन पुग्यो। अर्को चाहिँ तपाईँको हायर मोरल क्यारेक्टर हुनु पर्यो, यो पनि तपाईँको क्वालिफिकेसन पुग्छ। अब यहाँ हो कि नपुग्ने अब प्रब्लम भनेको। सो तपाईँसँग मोनिटरी, इकोनोमिक, ब्याङ्किङ, फाइनेन्सियल, कमर्सियल ल मा कम्तीमा तपाईँले मास्टर डिग्री गरेको हुनु पर्यो। खुसी नहुनुहोस्, तपाईँले त ल यो त मलाई पुग्यो भन्नुहुन्छ होइन। सो कम्तीमा तपाईँको मास्टर डिग्री त यसमा छ नि होइन। त्यसो भए तपाईँ डाइरेक्टली डिरेक्टरलाई एलिजिबल हुनुभयो त भन्ने कुरामा अब यहाँ हेर्नुहोस् है, एक्सपिरियन्स भनेको यहाँ खतरा भनिन्छ। सो यो कुराले तपाईँलाई रोकिदिन्छ। अदरवाइज त तपाईँले यो तिनटै क्राइटेरियाहरू फुलफिल त गर्नुहुन्छ। मास्टर हुनु पर्यो, छँदैछ। नेपाली सिटिजन हुनु पर्यो, त्यो पनि छ। हाई मोरल क्यारेक्टर तपाईँ जति बढी कसै अरूको छँदै छैन, अनि तपाईँले त तिनटै फुलफिल गर्नुभयो। तर जुन यो वर्क एक्सपिरियन्स भनेको छ नि, मास्टर डिग्री त मास्टर डिग्री, तर वर्क एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ यहाँ हामीलाई के भनेको छ भन्दाखेरि वर्क एक्सपिरियन्स मिन्स द एक्सपिरियन्स अफ वर्क इन द पोस्ट अफ स्पेशल क्लास अफ गभर्मेन्ट अफ नेपाल or of the bank or in the post of university professor, या तपाईँ प्रोफेसर हुनु पर्यो, or in the post of CEO of commercial bank है। यो तीनटा कुरा चाहिँ तपाईले हुनु पर्यो। एक्सपिरियन्स त एक्सपिरियन्स तपाईसँग या त CEO भएको एक्सपिरियन्स हुनु पर्यो एक, या स्पेशल क्लास अफ गभर्मेन्ट अफ नेपाल स्पेशल क्लासमा हुनु पर्यो, सरकारी सेवामा, निजामती सेवामा। अर्को चाहिँ तपाईको या त ब्याङ्कमा, सेन्ट्रल ब्याङ्क, यो ब्याङ्क भनेको चाहिँ सेन्ट्रल ब्याङ्कमा स्पेशल क्लास अफिसर भएको हुनु पर्यो, या त तपाईँ कुनै युनिभर्सिटीको प्रोफेसर हुनु पर्यो। सो यो तीनटा तपाईसँग क्राइटेरिया छ भने तपाईँ आजै डाइरेक्टरलाई अप्लाई गरिहाल्नुहोस्। अब डिस्क्वालिफिकेसन अफ डिरेक्टर, यो त अब तपाईँले यसो आफै अनुमान गर्दाखेरि पनि भइहाल्छ। पोलिटिकल पार्टीको हुनु भएन, ब्ल्याकलिस्टेड हुनु भएन, अरू अर्गनाइजेसनमा या कमर्सियल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसनमा इन्भल्भ भएको हुनु भएन, अनि कुनै पनि कमर्सियल ब्याङ्कमा 5% भन्दा बढी सेयर भएको हुनु भएन। यो सबै कुराहरू तपाईँले हेर्नुहोस्, ठिक छ। अब हेर्नुहोस्, गभर्मेन्ट अफ नेपालले जुन बेला चाह्यो त्यो बेला डिरेक्टरलाई निकाल्न सक्छ, तर कुन कुन कन्डिसनमा भनेर यहाँ राखेको छ है। त्यसै गरी अब यो खासै ठुलो कुरा छैन, यो तपाईँले हेर्न सक्नुहुन्छ। यो नहेर्दाखेरि पनि तपाईँले बुझ्नुहुन्छ कि तपाईँलाई कुनै अप्सन आयो, ल सपोज कुन बेला निकाल्नु पर्ला तपाईँले भन्नु त। भेरी सिम्पल। एउटा त अघि हामीले जुन जुन क्वालिफिकेसन भनेको छौँ त्यो क्वालिफिकेसन पुगेन भने तपाईँको डिस्क्वालिफाइड नै हुन्छ हैन। अनि त्यसै गरी कसैको कुनै मान्छे बिचमा गएर कुनै मान्छे रेसनल छैन, थिङ्किङ रेसनल पुगेन भने त्यस्तो केसमा हुन्छ। अनि डिसअनेस्टी भेटियो भने त्यस्तो केसमा हुन्छ। या त तपाईँको ब्याङ्क एन्ड फाइनेन्सिङ सिस्टमलाई लस या ड्यामेज गर्ने जस्तो इन्टेन्सन देखिएको छ भने त्यो पनि हुन्छ। एउटा मान्छे यदि यो पोइन्ट चाहिँ बुझ्नुहोस् है, एब्सेन्ट हुन्छ 3 कन्जिक्युटिभ मिटिङ अफ बोर्डमा विदाउट अ जेन्युन रिजन भने यस्तो केसमा पनि तपाईँको के हुन्छ, रिमुभल हुन्छ। 3 कन्जिक्युटिभ मिटिङमा आएनन् मान्छे। ल ओके, रेजिग्नेसन अफ डाइरेक्टर कसलाई दिने? गभर्नर, डेपुटी गभर्नर र डाइरेक्टरले चाहिँ गभर्मेन्ट अफ नेपाललाई रेजिग्नेसन दिनुपर्छ इन केस छोड्न चाहेमा, बिकज उनीहरूको अपोइन्टमेन्ट पनि गभर्मेन्ट अफ नेपालले गरेको हुनाले रेजिग्नेसन पनि त्यही बुझाउनु पर्छ। पब्लिक नोटिफिकेसन, वान्स सरकारले गभर्नरलाई अपोइन्ट गरिसक्यो भने चाहिँ 1 महिना भ्याकेन्सी यस्तो हुन्छ। फर्स्ट त तपाईँको भोलि गएर अब यहाँ हेर्नुहोस् है, 1 महिनापछि हाम्रो गभर्नरको रिटायरमेन्ट भइरहेछ अरे फोर सपोज भने नेपाल सरकारले 1 महिना अगावै भ्याकेन्सी चाहिँ के गर्नुपर्छ त, खोल्नुपर्छ। ओके, गभर्नर नियुक्तिको भ्याकेन्सी चाहिँ खोल्नु पर्यो, ठिक छ, ताकि अरू मान्छेहरू जस्तै भने नि बाहिरको मान्छेहरूले पनि अप्लाई गर्न सकोस्। त्यसै गरी अब भोलि गएर गभर्नरले चाहिँ लिभमा बस्नु पर्यो, गभर्नरले आफ्नो फङ्सनहरू डिस्चार्ज गर्नु पर्यो भने एउटा सिनियर डेपुटी गभर्नरलाई एक्टिङ गभर्नरको रूपमा चाहिँ राख्न पायो।
है। बोर्डको फङ्सन, ड्युटिज, पावरहरू के होला? मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसीहरू बनाउने एक। अनि अर्को भनेको चाहिँ डिनोमिनेसन अफ ब्याङ्क नोट है। यो कुरा चाहिँ तपाईँ बुझ्नुहोस्, डिनोमिनेसन अफ ब्याङ्क नोट एन्ड कोइन्स। आजको दिनमा हामीसँग 1 रुपियाँको नोट छैन। यो किन हटायो भन्दाखेरि यो पावर अफ बोर्ड नै हो कि हटाइदियो। 2 को पनि नोट थियो हामीसँग होइन, त्यो पनि हट्यो। अब आजको दिनमा 1 र 2 का कोइनहरू मात्र भेटिन्छ। त्यसै गरी 5 को 4 रुपियाँको किन 4 रुपियाँको किन हामीसँग नोट भएन, या 8 रुपियाँको किन नोट भएन भन्दाखेरि बोर्डले राख्न चाहेन। भेरी सिम्पल होइन। उनीहरूले डिनोमिनेसन बाहिर जुन प्र्याक्टिस छ, तर बोर्ड अफ डिरेक्टरले चाहेको भए त्यो पनि पोसिबल हुन्थ्यो होइन। सो डिनोमिनेसन भनेको नोटको जुन डिनोमिनेसन मैले कुरा गरेँ भर्खर होइन, 5 रुपिस 10 रुपिस कुन राख्ने भनेर, त्यो चाहिँ बोर्ड अफ डिरेक्टरले उ गर्छ, डिसिजन बनाउँछ। अनि त्यसै गरी साइज, मेटल कुन युज गर्ने, कति साइज बनाउने, यो सबै कुराहरू चाहिँ बोर्ड अफ डिरेक्टरको पावरभित्र पर्छ। अनि त्यसै गरी कमर्सियल ब्याङ्कहरूलाई सुपरभाइज गर्ने, इन्सपेक्ट गर्ने काम पनि यिनीहरूले गर्छन्। रुलहरू बनाउने होइन, बाइलजहरू जस्तै राष्ट्र ब्याङ्कहरूका यिनीहरूले बनाउँछ। सो यो खासै के पनि छैन। अब एपोइन्टमेन्ट, प्रमोसन, ट्रान्सफर, रेम्युनरेसन, यो सबै कुराहरू पनि हेर्छ हाम्रो बोर्डले। राष्ट्र ब्याङ्कको स्टाफहरूको ट्रान्सफर, प्रमोसन होइन, अपोइन्टमेन्ट, रेम्युनरेसन, पेन्सन्स सबै कुराहरू चाहिँ हेर्ने गरेको छ। अब यो चाहिँ तपाईँहरूले यसो हेर्नुहोस्, खासै धेरै ठुलो कुरा छैन। तपाईँले यसो बुझ्दाखेरि आइहाल्छ। तपाईँले वान्स अब्जेक्टिभ अफ राष्ट्र ब्याङ्क बुझ्नुहुन्छ भने त्यही अब्जेक्टिभलाई अटेन गर्नको निमित्त बोर्डले पनि काम गर्ने हो भने मिल्दोजुल्दा नै यिनीहरूका अब्जेक्टिभ हुन्छ। फङ्सन, ड्युटिज एन्ड पावर अफ गभर्नर। अब के हुन्छ त, बोर्डले इम्प्लिमेन्ट गरेका जुन डिसिजनहरू बनाएका छन् तिनीहरूलाई इम्प्लिमेन्ट गर्ने होइन, अपरेट र म्यानेज गर्ने ब्याङ्कलाई, सिस्टमाइज द फङ्सन टु बी क्यारिड आउट बाई ब्याङ्क, रिप्रेजेन्ट गर्ने काम इन्टरनेसनल अर्गनाइजेसनहरूमा है। अनि त्यसपछि मोनिटरी पोलिसी, फोरेन एक्सचेन्ज पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ उहाँले गभर्नरको पावरभित्र या ड्युटीभित्र पर्छ। यो के पनि छैन, तपाईँले यसो हेर्नुहोस् है। म अझ भन्दैछु, तपाईँहरूले मजाले यो एकछिन राष्ट्र ब्याङ्क एक्ट हेर्दा हुन्छ, तर धेरै के पनि छैन। ओके, यो चाहिँ तपाईँले बुझ्नुपर्छ कि कुनै पनि अर्गनाइजेसनमा काम गर्दाखेरि, सरकारी अर्गनाइजेसनमा या पब्लिक अर्गनाइजेसनमा पर्सनल इन्ट्रेस्ट ल्याएर काम गर्नु हुँदैन। ठिक छ, चाहे गभर्नर होस्, चाहे डेपुटी गभर्नर होस्, चाहे डिरेक्टर, हरेक 6 महिनामा डिस्क्लोज गर्नुपर्छ, यो खुलाउनु पर्छ कि मेरो इन्ट्रेस्ट छ। अब उनीहरूको अगाडि त धेरै काम आइरहेको हुन्छ नि त होइन। मैले कुनै पनि यो काममा मेरो इन्ट्रेस्ट छ, यसमा चाहिँ मेरो पर्सनल इन्ट्रेस्ट छ, या फ्यामिली मेम्बरहरू इन्भल्भ भएको छ भने त्यो चाहिँ उनीहरूले डिस्क्लोज गर्नु पर्यो। र ओके साँच्चीकै छ भनेको केस छ भने चाहिँ त्यस्तो केसमा के हुन्छ त, बोर्ड अफ डिरेक्टरको मिटिङ हुँदाखेरि त्यो मान्छेले एब्सेन्ट हुनु पर्यो है। त्यो मान्छेलाई इन्क्लुड गरिन्न ताकि भोलि डिसिजन बनाउनमा चाहिँ इन्फ्लुएन्स नहोस्। सो अरू अप्सनहरू पनि हुन्छन्। सो बेसिकली एकदमै डिरेक्टर, डेपुटी गभर्नर र गभर्नरहरूले चाहिँ आफ्नो जुन पर्सनल इन्ट्रेस्ट छ या छैन भनेर कुनै पनि काममा है, त्यहाँ राष्ट्र ब्याङ्क सम्बन्धी जति पनि कामहरू आइरहेछन् त्यो काममा चाहिँ पर्सनल इन्ट्रेस्ट छ या छैन भनेर खुलाउनु चाहिँ पर्छ 6 महिनामा। अनि त्यसै गरी ब्याङ्क बोर्डले एउटा अडिट कमिटी बनाउँछ जसमा चाहिँ 1 डाइरेक्टर डेजिग्नेटेड बाई द बोर्ड होइन, कोअर्डिनेटर हुन्छ। अर्को चाहिँ सब्जेक्ट एक्सपर्ट, त्यो पनि बोर्डले बनाइदिन्छ। अर्को चाहिँ चिफ अफ इन्टरनल अडिट डिपार्टमेन्ट अफ ब्याङ्क होइन। यो 3 जना मिलेर चाहिँ एउटा अडिट कमिटी बन्छ। च्याप्टर 4 यसमा चाहिँ हामी फाइनेन्सियल प्रोभिजनका कुरा गर्छौँ। ब्याङ्कको फाइनेन्सियलको बारेमा च्याप्टर 4 मा डिफाइन गरेको छ। अब फर्स्टमा क्यापिटल अफ द ब्याङ्क। हाम्रो ए क्लास ब्याङ्कको क्यापिटल 8 अर्ब हो, तर राष्ट्र ब्याङ्कको क्यापिटल भनेको 5 अर्ब हो है। बुझ्नुहोस्,
राष्ट्र बैंकको क्यापिटल कति हो भनेर क्वेसन आयो भने तपाईले कति भन्नुहुन्छ? 5 बिलियन। ठीक छ। अनि यो 5 बिलियन कोले दिन्छ भनेपछि गभर्नमेन्ट अफ नेपाल है। सो यो 5 अर्ब पैसा दिने काम चाहिँ गभर्नमेन्ट अफ नेपालले गर्नुपर्छ। अनि भोलि गएर गभर्नमेन्ट अफ नेपालले यो जुन क्यापिटल छ यसलाई चेन्ज गर्ने अधिकार पनि नेपाल सरकारसँगै रहन्छ। भोलि भएर 5 अर्ब होइन 10 अर्ब गर्नु पर्यो भन्ने पनि अधिकार नेपाल सरकारलाई नै रहनेछ। अब राष्ट्र बैंकलाई फाइदा भयो भने त्यो फाइदालाई विभाजन कसरी गर्ने, एलोकेट कसरी गर्ने? फर्स्ट कुरा त तपाईले के गर्नु पर्यो भन्दाखेरि जति पनि राष्ट्र बैंकका सम्पत्तिहरुको रिभ्यालुएसन गरेर कमाएका प्रॉफिटहरु छन् त्यो एउटा रिभ्यालुएसन रिजर्भ फन्डमा राख्दिने। मानौं यो पाली राष्ट्र बैंकले 20 करोड 10 करोड कमायो, 10 करोडमा 1 करोड चाहिँ रिभ्यालुएसन गरेर कमाएको प्रॉफिट देखाएको रहेछ भने फर्स्ट त 1 करोड कहाँ राख्दिने? रिजर्भ रिभ्यालुएसन रिजर्भ फन्डमा 1 करोड त्यहाँ जान्छ। ठीक छ। जति तपाईको रिभ्यालुएसनबाट आएको प्रॉफिट छ त्यति चाहिँ रिजर्भ रिभ्यालुएसन रिजर्भ फन्डमा राख्दिने। सेकेन्ड, अब जति पनि 5 डिस्ट्रिब्युटेबल अमाउन्ट बाँकी रह्यो भने नेट प्रॉफिटको, जस्तै माथि तपाईको 1 करोड त गइसक्यो हैन, 10 करोड प्रॉफिट भयो राष्ट्र बैंकलाई, 10 करोड मध्ये 1 करोड त तपाईको कहाँ गयो त? रिभ्यालुएसन रिजर्भ फन्डमा गयो भने अब बाँकी कति गयो? 9 करोड। 9 करोडको 5% 9 पंजे 45 हैन। सरी, अब जस्तै 1 करोड त माथि गइसक्यो हैन, 10 करोड भयो भने अनि 1 करोड चाहिँ रिभ्यालुएसन गरेर आएको प्रॉफिट रहेछ भने 1 करोड त हामीले कहाँ राख्नु पर्यो? रिभ्यालुएसन रिजर्भ फन्डमा राख्नु पर्यो। अब बाँकी कति रह्यो? 9 करोड। 9 करोडको 5% चाहिँ कहाँ राख्नुपर्छ भन्दाखेरि मोनेटरी लायबिलिटी फन्डमा। सो 9 करोडको 5% कहाँ गयो? 9 5 जा 45 भनेपछि 45 लाख चाहिँ मोनेटरी लायबिलिटी फन्डमा राख्नु पर्यो। अब 9 करोडमा 45 लाख घट्यो, 45 लाख घट्यो भने बाँकी कति रह्यो? 8 करोड 55 लाख। ठीक छ। अब 10% चाहिँ रिजर्भ फन्डमा राख्ने, त्यसैगरी 10% कहाँ राख्नु पर्यो त? रिजर्भ फन्डमा। अनि अगेन 5% चाहिँ कहाँ राख्नु पर्यो? फाइनान्शियल स्टेबिलिटी फन्डमा। हेर्नुस् है, अब तपाई मजाले हेर्नुस् त कति कति पैसा जाने रहेछ त। फर्स्टमा रिभ्यालुएसन बराबरको प्रॉफिट रिभ्यालुएसन रिजर्भ फन्डमा जान्छ, त्यो छँदैछ। त्यसलाई तपाईले नेट प्रॉफिटमा काउन्टै नगर्नुस्, फर्स्टमा त त्यो उतिकै गयो। अब बाँकी रहेको प्रॉफिट मध्ये 5% तपाईको उसमा मोनेटरी लायबिलिटी फन्डमा, 10% जनरल रिजर्भ फन्डमा र 5% चाहिँ केमा जान्छ त? तपाईको फाइनान्शियल स्टेबिलिटी फन्डमा। सो तपाईले एक कुरा बुझ्नुस्, रिभ्यालुएसनको प्रॉफिटलाई त मान्दै नमान्नुस्, त्यो त रिजर्भ फन्डमा रिभ्यालुएसन रिजर्भ फन्डमा गयो। त्यसपछिलाई तपाईले नेट प्रॉफिट फर डिस्ट्रिब्युसन मान्नुस्। जुन नेट प्रॉफिट फर डिस्ट्रिब्युसन छ त्यसबाट 20% चाहिँ एलोकेट हुने रहेछ। 20% कसरी एलोकेट हुन्छ? 5% कहाँ जान्छ? मोनेटरी लायबिलिटी फन्डमा, 10% कहाँ जान्छ? जनरल रिजर्भ फन्डमा, 5% कहाँ जान्छ त? फाइनान्शियल स्टेबिलिटी फन्डमा। यसरी 20% एलोकेट हुन्छ। ठीक छ। अब बाँकी रहेको 80% पैसा चाहिँ फेरि गभर्नमेन्ट अफ नेपालको सेभिङ एकाउन्टमा जान्छ। ठीक छ। च्याप्टर 5 मोनेटरी फंक्सन एन्ड अपरेसन अफ ओपन मार्केट। अब यो चाहिँ हामीलाई अलिकति सायद धेरै काम लाग्ने र इन्ट्रेस्टेड भएको सब्जेक्ट म्याटर चाहिँ यो हुन सक्छ। अब आजको दिनमा सेन्ट्रल बैंकले कस्ता कस्ता मोनेटरी फंक्सन गर्छ र ओपन मार्केटलाई कसरी अपरेट गर्छ। फर्स्ट त उले मोनेटरी पोलिसी बनाउँछ, त्यो मोनेटरी पोलिसीका आधारमा ओपन मार्केट ट्रान्जेक्सनहरु गर्छ। ओपन मार्केट ट्रान्जेक्सन भनेको उले इकोनोमीमा धेरै पैसा छ भने उले के गर्न सक्छ? पैसा लिनको निमित्त के गरिदिन सक्छ त? उले गभर्नमेन्टका बन्डहरु इस्यु गरेर कमर्शियल बैंकहरुलाई बन्ड किनाउन लगाउन सक्छ, या रेटहरु बढाउने घटाउने हैन, रेपो रेटहरु छन् नि तिनीहरु बढाउने घटाउने गर्न सक्छ। सो त्यसरी ओपन मार्केट ट्रान्जेक्सनलाई अपरेट गर्न सक्छ राष्ट्र बैंकले।
त्यसैगरी सीएलआर एसएलआर का जुन कम्पलसरी डिपोजिटहरु छन् त्यसमा पनि उले खेल्न सक्छ हैन। इकोनोमीमा धेरै पैसा छ भने उले के गर्छ त सीआरआर र एसएलआरहरु बढाइदेला ताकि सब पैसाहरु कम्पलसरी डिपोजिटमा जाओस्। र इकोनोमीमा पैसाको कमी छ भने सीआरआर र एसएलआर अलिकति थोरै गर्देला ताकि इकोनोमीमा पैसा भइराख्छ। सो यसरी पनि उले के गर्न सक्छ त कमर्शियल बैंकहरुको जुन इकोनोमीमा उले मजाले अपरेसन गर्न सक्छ। यसैगरी लोन र रिफाइनान्सहरु प्रोवाइड गर्न सक्छ कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसनहरुलाई। अब हेर्नुस् अघि हामीले एउटा कुरा पढेको थियौं ल्यान्डर अफ लास्ट रिजोर्ट हुन्छ नेपाल राष्ट्र बैंक। र भोलि गएर फर सपोज इकोनोमीमा त पब्लिकसँग पैसा छैन। अब बैंकहरुले के गर्यो भन्दाखेरि राष्ट्र बैंकमा गयो र राष्ट्र बैंकमा गएर पैसा माग्न थाल्यो है। अब त्यस्तो केसमा चाहिँ राष्ट्र बैंकले म्याक्सिमम दिने भनेको 1 इयर पिरियडलाई हो। अब म्याक्सिमम पिरियड कति हुने रहेछ त राष्ट्र बैंकले दिने भनेको 1 इयर पिरियड। भोलि गएर इन केस 1 इयरमा पनि कुनै बैंकले तिर्न सकेन बिकज अफ फ्यु रिजन्स त्यस्तो केसमा चाहिँ अझ रिन्युअल गरिदिन्छ एडिसनल 1 इयरको लागि। अब च्याप्टर 6 मोनेटरी युनिट बैंक नोट र कोइन। नेपालमा चाहिँ रुपी हुनेछ मोनेटरी युनिट भनेर भनेको छ र त्यो रुपी चाहिँ 100 पैसाको 1 रुपी हुनेछ भनेर डिस्क्राइब गरेको छ। हाम्रो करेन्सी डलर किन होइन भन्दाखेरि राष्ट्र बैंकको नेपाल राष्ट्र बैंकको एक्टमा लेखेको छ रुपी नै हाम्रो मोनेटरी युनिट हुन्छ भनेर। त्यही भएर ठीक छ। र त्यसैगरी 50 पैसाको किन 1 रुपैयाँ भएन भनेर सोध्यो भने किनकि राष्ट्र बैंकको एक्टमा च्याप्टर 6 मा लेखेको छ कि 100 पैसाकै 1 रुपैयाँ हुनेछ भनेर। क्लियर? ओके। र रुपी नै हाम्रो लिगल टेन्डर हुनेछ भनेको छ है। लिगल टेन्डर भनेको तपाईले बुझ्नुस् धेरै देशहरुसँग आफ्नो करेन्सी छैन। जस्तै जिम्बाब्वेले यूएस डलर चलाउँछ, उसको आफ्नो देशको कुनै पनि पैसा छैन। ठीक छ। उले के गर्छ त यूएस डलर चलाउँछ, उले आफ्नो यूएस डलरलाई नै करेन्सी मान्छ भने उसको लिगल टेन्डर छैन है। कन्ट्री विथ नो लिगल टेन्डर। तर हाम्रो लिगल टेन्डर हो, हामीले रुपीलाई कुनै अरु देशको करेन्सीलाई हामी पैसा मानिरहेको छैनौं। आफ्नै देशको पैसा एउटा हामीले लिगली एउटा पैसालाई जन्म दियौं। यहाँ हामीले भर्खर भन्यौं रुपी शैल बी मोनेटरी युनिट अफ नेपाल भन्यौं नि हैन। यहाँ डलर अमेरिकन डलर भनेको भए हामी लिगल टेन्डर हुन्थेन हाम्रो। ठीक छ। सो एउटा त्यो लिगल टेन्डर हो। वन्स लिगल टेन्डर भइसकेपछि गभर्नमेन्ट अफ नेपाल के हुन्छ जवाफदेही हुन्छ। भोलि गएर जिम्बाब्वेमा तपाईको डलर के भयो त चलेन या डलरको इकोनोमीमा अब के भएन अस्तित्व भएन भने त्यो जिम्बाब्वेको सरकारले केही पनि गर्न पाउँदैन, जनतालाई तपाईको त्यसको कम्पेन्सेसन दिन पाउँदैन, दिन पनि सक्दैन। तर तपाईको पैसा भोलि गएर केही भयो भने तपाईसँग पैसा छ तर त्यो पैसाको भ्याल्यु त्यो पैसा अब के भन्छ इकोनोमीमा चल्दैन भनेर कसैले भन्यो भने नेपाल सरकार जवाफदेही हुन्छ त्यसको लागि र नेपाल सरकारले तपाईलाई त्यो अनुसारको कम्पेन्सेट गर्छ। सो लिगल टेन्डर हुन एकदमै राम्रो हैन एक हिसाबले। अब पावर टु इस्यु बैंक नोट एन्ड कोइन अघि हामीले भने जस्तै राष्ट्र बैंकसँग त्यो पूर्ण अधिकार छ कि त्यसले बैंक नोट र कोइनहरु चाहिँ इस्यु गर्न सकोस्। अब हेर्नुस् अब इस्यु गर्ने अधिकार त दियो, यो कुरा चाहिँ राम्ररी बुझ्नुस् है, तपाईलाई एकदमै काम लाग्छ र इन्ट्रेस्ट भएको विषय पनि हुन सक्छ। पैसा छाप्ने कुरा हो यो हैन। अब यहाँ सुन्नुस् पैसा छाप्ने अधिकार त छ, अब जति पनि छाप्न पाउँछ त भन्ने क्वेशनमा आन्सर इज नो। त्यसो भए त उले धेरै पैसा छाप्दिन्थ्यो नि हैन। अब उले जति पनि पैसा छाप्न पाउँदैन, उले जति पैसा छाप्नु पर्छ त्यति बराबरको प्रोपर्टी राख्नु पर्छ एज अ सेक्युरिटी भनेको छ। हेर्नुस् है, जति पैसा छाप्नु छ त्यति बराबर इक्वल टु द भ्याल्यु अफ प्रोपर्टी क्याप्ट एज सेक्युरिटी, त्यति बराबरको प्रोपर्टी राख्नु पर्यो। मानौ 1 करोड छाप्नु छ भने 1 करोडको प्रोपर्टी सेक्युरिटीमा राख्ने, त्यसपछि मात्र 1 करोड छाप्न पाउँछ।
भनेपछि अब त कन्ट्रोल लगाम लाग्यो नि त पैसा छाप्नमा हैन। सो अब तपाईले यसरी नसोच्नुस् कि राष्ट्र बैंकले जति सक्यो त्यति पैसा छाप्न पाउँछ भन्ने छैन, ठीक छ। जति पैसा छाप्छ त्यति बराबरको सेक्युरिटी चाहिँ राख्नुपर्छ। अब त्यो सेक्युरिटी कस्तो हुनुपर्छ? अब तपाईले त भन्नु होला 1 करोड पैसा छाप्ने, 1 करोड अर्को पैसालाई चाहिँ फेरि सेक्युरिटी राख्दियौं के बिग्रियो भनेपछि आन्सर इज नो। त्यो सेक्युरिटीलाई मान्य हुँदैन, किनकि आखिर त्यो छापेको 1 करोड पनि त राष्ट्र बैंकले नै हो। सो त्यसरी राखिन्न। के राखिन्छ त भन्दाखेरि एटलिस्ट 50% चाहिँ के को रूपमा हुनु पर्यो? ल मानव 1 करोड छाप्नु छ भने 50 लाख चाहिँ कम्तीमा 50 लाख चाहिँ गोल्ड, सिल्भर, फोरेन करेन्सी, फोरेन सेक्युरिटी, फोरेन बिल अफ एक्सचेन्ज को रूपमा हुनुपर्छ। 1 करोड छाप्नु छ भने 50 लाख चाहिँ हाम्रो मिनिमम गोल्ड को रूपमा, सिल्भर को रूपमा, फोरेन करेन्सी को रूपमा, फोरेन सेक्युरिटीजहरुको रूपमा चाहिँ हुनुपर्छ। बाँकी 50 लाख चाहिँ हाम्रो चाहे त्यो कोइन या बन्डहरु इस्यु, गभर्नमेन्ट अफ नेपालले इस्यु गरेका बन्ड, प्रोमिसरी नोटहरु जसको टाइम पिरियड म्याक्सिमम 18 महिना छ, त्यस्तोहरु भए पनि हुन्छ। अब म एक कुरा बुझ्नुस् है। 1 करोड पैसा छाप्नु छ रे राष्ट्र बैंकले, के गर्नु पर्यो? 50 लाख बराबरको चाहिँ गोल्डहरु, सिल्भरहरु या फोरेन एक्सचेन्जहरुको रूपमा चाहिँ राख्नु पर्यो मिनिमम 50%, र बाँकी रहेको 50% चाहिँ के को रूपमा राख्न सक्यो त? कोइनहरु, पेपर नोटहरु हैन, 50 लाख क्याशै राख्न पनि पायो के। तर त्यो एटलिस्ट 50% हो। 60% गोल्डहरु, सिल्भरहरु राख्यो भने 40% चाहिँ अब के राख्न पायो त? कोइनहरु, पेपर नोटहरु या गभर्नमेन्ट अफ बन्ड इस्यु गरेको, गभर्नमेन्ट अफ नेपालले जुन बन्डहरु इस्यु गरेको छन् 18 महिना म्याक्सिमम पिरियड भएका, त्यस्ता सेक्युरिटीहरुलाई राख्न पायो। तर यस्तो हुँदैन है। 60% चाहिँ म क्याश राख्छु या पेपर नोटहरु राख्छु र 40% सिल्भर गोल्ड राख्नु भन्दाखेरि चाहिँ फर्स्ट क्लजले पाएन। कम्तीमा पनि 50% चाहिँ गोल्ड सिल्भर हुनै पर्छ, ठीक छ। तर गभर्नमेन्ट अफ नेपालसँग परमिसन लियो भने चाहिँ त्यस्तो केसमा मिनिमम 40% राखेर चाहिँ जान सकियो। भनेको 40% चाहिँ गोल्ड, सिल्भर, फोरेन एक्सचेन्ज, फोरेन करेन्सी राख्ने, 60% चाहिँ तपाईको कोइन, पेपर नोटहरु धितो राखेर चाहिँ जान पायो। जस्तै 1 करोड इस्यु गर्नु छ अगेन भने सरकारसँग एप्रुभल लिने कि हामी 1 करोड इस्यु गर्छौं, हामीसँग 50 लाखको गोल्ड छैन, हामीसँग लगभग 40 लाखको गोल्ड सिल्भरहरु छ, यसो गरौँ 40 लाखको गोल्ड सिल्भर राख्ने, बाँकी 60 लाखको पेपर नोटहरु, गभर्नमेन्ट बन्डहरु राख्छौं, अनि नोट 1 करोड इस्यु गर्छौं भन्दाखेरि गभर्नमेन्ट अफ नेपालले ओके भन्न सक्छ। सो कुरा के हो भन्दाखेरि 1 करोडको तपाईले करेन्सी इस्यु गर्दै हुनुहुन्छ भने 1 करोडको नै तपाईसँग सेक्युरिटी हुनु पर्यो, र त्यो सेक्युरिटी कम्तीमा 50% कम्तीमा पनि गोल्ड, सिल्भर र फोरेन एक्सचेन्जको रूपमा हुनुपर्छ। तर गभर्नमेन्ट अफ नेपालसँग तपाईले एप्रुभल लिनुहुन्छ भने कम्तीमा पनि 40% चाहिँ गोल्ड, सिल्भर र बाँकी चाहिँ पेपर नोट, कोइनले तपाईले म्यानेज गर्न सक्नुहुन्छ। अब फोरेन एक्सचेन्ज पोलिसी, रेगुलेसन, रिजर्भका कुराहरू छन्, यो हामीले डिस्कसन गरिसक्यौं। गभर्नमेन्ट अफ नेपाल र बैंकको रिलेसन कस्तो छ यो पनि हामीले डिस्कसन गर्यौं। एज अ बैंकर, एडभाइजर, फाइनान्शियल एजेन्टको काम गर्छ, कन्सल्टेसन दिन्छ, इन्फर्मेसन, एक्सटर्नल डेब्टहरु म्यानेज गर्ने काम पनि गर्दिन्छ, डिपोजिट कलेक्सनहरुदेखि लिएर सबै कुराहरू सेन्ट्रल बैंकले हेर्दिन्छ हैन त। सो च्याप्टर 9 मा अरु इन्स्पेक्सन, सुपरभिजन, रेगुलेसन अफ बैंकको कुरा गरेको छ। कुनै पनि बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले लोन दिनु छ या डिपोजिट एक्सेप्ट गर्नु छ भने फर्स्टमा चाहिँ राष्ट्र बैंकको एप्रुभल लिनुपर्छ। इन्ट्रेस्ट रेटमा रेस्ट्रिक्सन लगाउन सक्छ, जस्तै बेस रेट प्लस 2% सम्म मात्र दिन पाउने या फिक्स्ड डिपोजिटमा यति मात्र दिन पाउने, सो डिफरेन्ट रेगुलेसनहरु ल्याउन सक्छ। लाइसेन्सहरु राष्ट्र बैंकबाट लिनु पर्यो, बाफियाहरु बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुले हैन। सो यो डिफरेन्ट कुराहरु चाहिँ रेगुलेसन, इन्स्पेक्सन र सुपरभिजनमा पर्छ। सो थ्यांक यू सो मच। अलिकति धेरै लामो छ हाम्रो सेन्ट्रल राष्ट्र बैंकको एक्ट, त्यही भएर मैले डिटेलले अलिकति जान सकिन, तर पनि लगभग सबै कुराहरु हामीले यहाँ कभर गरेको छौं। मेरो अगेन रिक्वेस्ट छ
कि तपाईँहरूले सकेसम्म राष्ट्र ब्याङ्क एक्टलाई सँगै राखेर यो हेऱ्यो भने सुन्यो भने चाहिँ तपाईँलाई हेल्पफुल हुन्छ। थ्याङ्क यू सो मच।